Pero no, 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 el pobre. Tarlo más vale. Todo así que fue la guardia. Dita la tierra y son, se quiero. Si el man no pude llevar, viste, cojano. Yo te ya no me dice, y te dije, tiene. Tú lo sabes de caja, y era su tequim, que ya viste, bueno, pues sí, ya go. उता गाई पाल्नु उता गोरु पाल्नु उता हली लाउनु ओहो कसरी हेर्ने कोर्का हालेर छ नि हिँड्ने कोर्का हालेर हिँड्यो अनि दिउँसो थक्का लगाएर एक बर दुध खुवायो उहाँ त यति त खाजा दिए ल्याएर यिनलाई दिएर छोड्यो सुताका ठाँ यसरी खुट्टा पसारिएन निस्का पाए पछि नै खुट्टा पसारिएन खुट्टा त यसै भयो लामो भइदियो यो अझै पहर लगाएर दुई तिन दिनसम्म उसमा त्यहाँ बसेँ अझै अलिअलि खुट्टा तन्किए तन्कियो अब बस्नुपर्छ भनेको थिएँ के अरे यहाँ फेरि अघि त बुन्थे यही उहाँ गएर बसिदियो भन्ने यो सुई लगाएर यो अलि लगडी भइ लु कपडा धुने नुहाइदिने खाना पकाइदिने खाएको भाँडो मान्नै परेको छैन भनौँ त्यही लाटले माझिथेँ मलाई राम्ररी भोल्दिनँ देखेको धन्न लुरु लुरु गर्थे देखेको धन्न त गर्थे क्या गर्थे यस्तो दाई भाइ यस्तो बाख्रो पाठोको जतन छ यसो धेरै त्यो जतनै अर्थे पाल्थे मैले पनि पालिदिएँ खाना आफूहरू बनायो भने यति मलाई नराखिकन खाँदा होइन एउटा गाई एउटा भैँसी छ त्यति भाषी भैँस यिनलाई धन्य दिन पुग्छ कहिले पानी तताउने कहिले भगर फाल्ने कहिले पकाउने अर धन्य दिन पुग्छ के अरे अब क्या त यी वस्तु बेच्ने भने त फेरि मुन्थ्यो अफालिदिन त एउटा एउटा चाहिने रहेछ क्या बसिराखेर पनि रोग लाउँछ मान्छेलाई नसा त तान्दै पर्छ ल्याइदिए पकाएर खाने नि यसले खेती लाएर ल्याएर गरेर त खाँदा नि तर भाँडा राखिदिए कुटपिट गरेर खान्छन् बरु त्यसो अब आँट चाहियो अदार चाहियो केटाटी लाटलाटी मान्छे कस्तो आउँछ कस्तो आउँदैन अब म कतै गानमा यिनलाई छोडेर गान भजनमा कतै पाइलो सारिनँ त्यस्तो हो क्या अहिलेलाई हातपात दियो भने पनि फेरि कता लाउने त्यो सोध्नु परेन त्यो सोधेको मैले उतिको चाहिँ यिनलाई अघि लाउनु भयो सुख परेर जान्थेँ मेरो भनाइ हो त्यो छ क्या दुःख पाउँथेन नि मेरो कहाँ है जे मुनलाई चाहिँ त्यही खाइन्छन् हात खुट्टो चल्दै चल्दै यो अघि लाउनु भए अनि बरु मेरो शरीरको पिर छैन क्या मेरो शरीरको पिर छैन पिर यिनैको भयो